सो हेलो गाइस वेलकम बैक टू माय न्यू वीडियो। सो आज के वीडियो में सबैजनालाई स्वागत छ। सो आज के वीडियो चाहिँ थुप्रै युट्युबरहरुबाट चाहिँ न्यूजहरु रहेको छ हैन, जस्तो कि प्रदीप जोशीको चाहिँ अहिले कार एक्सीडेन्ट भएको छ हैन। सो उहाँको कार एक्सीडेन्ट चाहिँ कसरी भयो सम्म डिटेल्सहरु चाहिँ तपाईहरुलाई आजको भिडियोमा बताउने छु। र अनिल सुनार, रतन कार्की अनि कुलबोय अनि CR7horaaबाट चाहिँ थुप्रै न्यूजहरु रहेको छ हैन। सो भिडियो लास्टसम्म हेर्दिनु होला। इफ हजुर चाहिँ च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अलमै सेट गर्दिनु होला। सो अनि हाम्रो भिडियो चाहिँ जम्मा 6% ले चाहिँ सब्सक्राइब गरेर हेरिरहेको छ हैन। सो 94% ले चाहिँ हाम्रो सब्सक्राइब नगरिकन भिडियो हेरिरहेको छ। सो सबैजनाले एकचोटि सब्सक्राइब गरिदिनु होला। सो सबैहरूको एक सब्सक्राइबरले चाहिँ हामीलाई चाहिँ भिडियो बनाउन एकदम मोटिभेट गर्नेछ। सो अब चाहिँ लिन नगरी लाग्यौँ आजको हाम्रो भिडियोतर्फ। सो फर्स्ट न्युज रहेको छ हाम्रो प्रिदेव जोशीबाट। सो प्रिदेव जोशी चाहिँ आफ्नो साथीसित चाहिँ रारादाल जानु भएको थियो होइन, सो कार लिएर होइन। सो उहाँ चाहिँ अहिले मतलब उहाँ जहाँ गएर चाहिँ उहाँको आउँदाखेरि चाहिँ बाटोमा चाहिँ कार एक्सिडेन्ट भएको रहेछ होइन। सो सुरुमा चाहिँ मैले यताउति फेक न्युज होला होइन, सो एड्रेसहरूले यतिकै हेड फैलाएको होला भनेर चाहिँ यसो हेरेँ होइन। सो पछि चाहिँ उहाँको नम्बर प्लेटहरू पनि उहाँको फोटोमा र अनि यता कारको नम्बर प्लेट हेर्दा चाहिँ सेमै देखियो होइन। सो तपाईँहरू पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। सो यो कुनै फेक न्युज रहेको छैन होइन, सो यो चाहिँ रियल रहेछ होइन। सो उहाँको चाहिँ कार चाहिँ भित्तामा टोकेको छ र खासै उहाँहरूलाई चाहिँ केही मतलब चोटपटक चाहिँ लागेको छैन होइन। सो कारमा चाहिँ हल्का फुल्का क्षति मात्रै भएको रहेछ होइन। सो उहाँहरू चाहिँ एकदमै सेफ हुनुहुन्छ। सो यदि केही भएको छ भने पनि सबैजनालाई गेट विल सुन लेखिदिनु होला होइन। सो उहाँहरूलाई चाहिँ केही भएको छ भने चाहिँ छिटो सन्चो होस्। सो नेक्स्ट न्युज रहेको छ हाम्रो अनिल सुनारको तर्फबाट। सो अनिल सुनारले चाहिँ अस्ति एउटा ब्लग चाहिँ अपलोड गर्नुभएको थियो होइन, सो ड्रिम बाइक भनेर होइन। सो उहाँले चाहिँ आफ्नो ड्रिम बाइक चाहिँ आफ्नो मम्मीलाई देखाउँदै चाहिँ होइन थुप्रै कुराहरू भन्नुभएको छ होइन। सो उहाँले के भन्नुभएको छ छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुनेछ। आमा कहाँ हुनुहुन्छ यार? दौडिन्न यार, छिटो दौडिन्न दौडिन्न अनि अलि छिटो अलि छिटो आउनु। के गरिदिनु भा? आउनु आउनु, माथि आउनु छिटो, यहाँ आउनु, यहाँ आउनु। त्यहाँ हेर्नु के ल्याएछु मैले, ड्रिम ब्याग हो कि? आउनु आउनु, कस्तो आउनु एकचोटि हेर्नु न यहाँ कस्तो छ भाइ। मेरो ड्रिम बाइक आउनु न एकचोटि, होइन किन्छु कि म आमा पछि, अब 3-4 वर्षपछि। त्यही भएर तपाईँले देखाउन आएको कि, कस्तो छ हेर्नु न। खराङ जस्तो, यसको आवाज सुन्नुहुन्छ तपाईँ? आवाज सुन्नु है त, दाइको हो कि? न्युटनै भयो नि त। सो नेक्स्ट चिज रहेको छ हाम्रो रतन कार्कीको तर्फबाट। सो रतन कार्कीको चाहिँ अहिले सिल्भर प्लेट बटन चाहिँ आउन रहेको रहेछ र उहाँले चाहिँ अब 2 लाख सब्सक्राइबर पुगेपछि चाहिँ म स्टोरीहरू यताउति चाहिँ गर्छु भन्दै चाहिँ थुप्रै कुराहरू गर्नुभएको छ होइन। सो उहाँले के भन्नुभएको छ छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुनेछ। एकदिन अलिकति नयाँ तरिका, म एकदम खुसी थिएँ। मलाई के गर्ने के बोल्ने केही मलाई अत्तो बत्तो ध्यान छैन, त्यही नै हानेको, म एकदम खुसी भयो आज होइन। सो म खुसी हुनु कारण चाहिँ एउटा खुसी न्युज छ, गुड न्युज छ मेरो दाजुभाइले, गुड न्युज छ मेरो लागि, गुड न्युज छ। सिल्भर प्ले बटन आइसकेको छ अरे, अनि ओडामा कता त्यहाँ लिन जानुपर्छ अरे, त्यो के हो त्यो हुलाकसुलाकमा होइन, त्यसको पनि अब साथीभाइहरू रमाइलो गर्छ होइन सबैजना। भातको सीता छ त्यहाँ मेरो रुममा, त्यहाँ कस्तो बेसी फोरी पनि नहुनुहोस्, ठिक छ, सफा भइहाल्यो नि, सट्टो फाल्दैछ यस्तै हो। म त्यही भएर पनि एकदम खुसी छु होइन, यत्रो तपाईँहरूले अझै सपोर्ट गरिदिनु, माया गरिदिनु। अनि मैले एउटा कुरा नयाँ कुरा सोचेको छु, त्यो कुरा चाहिँ के हो भन्दाखेरि, 2 लाख सब्सक्राइबर पछि चाहिँ मैले रमाइलो स्टोरीहरू लेखेर म सुनाउनेवाला छु तपाईँहरूलाई होइन, आफ्नो स्टोरी पनि, साथीभाइको स्टोरी, आफ्नो बाल्यकाल म सुनाउनेवाला छु है। त्यसको लागि तपाईँहरूले मनदेखि सपोर्ट गर्नुहोला, आउँछ छिटै नै आउँछ, मैले लेख्नु सुरु गरिसकेको छु होइन। त्यहाँ मैले आज पनि अघि लेखेर बसेँ, अब स्टोरीहरू सुनाउनलाई, अब 2 लाख पुगेपछि 2 लाख पुग्ने बित्तिकै एउटा गिफ्ट पनि आउँछ, अनि तपाईँहरूले स्टोरीहरू पनि सुनाउनुहुन्छ, रमाइलो हुन्छ। अब क्यारिकेचरमा पनि म लाग्दैछु, सिक्दैछु तपाईँहरूले कमेन्ट। सो नेक्स्ट चिज रहेको छ हाम्रो CR7horaa र कुलबोयको तर्फबाट। सो उहाँहरू चाहिँ अहिले प्यारा डिजिएम टिभीमा चाहिँ इन्टरभ्यू दिन जानुभएको थियो, इन्टरभ्यू टाइप एउटा सोमा चाहिँ जानुभएको थियो होइन। सो उहाँहरूलाई चाहिँ यहाँ उहाँहरूको भेटहरू कसरी भयो होइन, CR7horaa र कुलबोयको भेटहरू कसरी भयो भनेर चाहिँ क्वेसन सोधिएको रहेछ र उहाँहरूले के भन्नुभएको थियो छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुनेछ। नमस्ते नमस्ते दाइ, मेरो नाम चाहिँ सञ्जन गौतम, सबैजनाले CR7horaa भनेर चिन्नुहुन्छ। म चाहिँ यसो युट्युबमा गेम सेम खेल्ने काम गर्छु। मेरो नाम चाहिँ पारस बम ठकुरी, हजुरहरूले चाहिँ स्क्रिनमा चाहिँ कुलबोय भनेर चिन्नुहुन्छ है। म चाहिँ टिकटक पनि गर्छु, मेरो युट्युब पनि छ। तपाईँहरूको एकअर्कासँग चिन्जान चाहिँ कसरी भयो भाइ? अब पहिल्यैदेखि चिने हो मैले, सुरुमा भन्नुपर्दा त सोसियल मिडियाबाटै चिने हो हामी होइन, तर जे होस् भाइको र मेरो धेरै कुराहरू सिमिल्यारिटिज छ क्या, डाउन टु अर्थ अरे क्या हामी चाहिँ। एज अ फ्यानै भनौँ न, म चाहिँ फ्यानै हो दाइको, होइन साँच्चै के भनेको दाइ। म पनि अब जस्तो युट्युबमा टिकटकमा आउने बेलामा नि दाइको पनि त्यति खेलेर नि अन्त राइजहरू हेर्नु थालेको। सो नेक्स्ट चिज रहेको छ हाम्रो प्रदीप जोशीको तर्फबाट। सो प्रदीप जोशीले चाहिँ अस्तिको भ्लगमा चाहिँ हाम्रो अहिले चाहिँ रवि लामिन च्यानललाई चाहिँ खारेज गरियो नि त। सो यसको रेकर्डिङ चाहिँ एकदमै स्याड हुँदै चाहिँ हुँदै, लाइक एकदमै दुःखी हुँदै चाहिँ थुप्रै कुराहरू भन्नुभएको छ होइन, सो देशको लागि। सो उहाँले के भन्नुभएको छ छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुनेछ। पोलिटिसियनहरूलाई पनि एकदम दामी भइरहेको जस्तो लाग्छ कि, किनकि रवि लामिन छाने पनि आइरहेछन्, तर यो
के भइराछ भने मैले न्यूजमा देखिरा थिए कि यो खारिज भयो कि के त्यस्तै हटाइदियो संसदबाट त्यता त्यस्तै मैले सुनेको थिएँ होइन न्यूज हेरिरहेको होइन अनि त्यो चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि लाइक एउटा युवा चाहिँ क्या लाइक देशको लागि चाहिँ गर्छु भनेर चाहिँ अमेरिका छोडेर पनि देशको लागि के गर्छु भनेर आएको जो मान्छे हुन्छ नि त्यसलाई चाहिँ गिराइदिइरहेछ क्या यो चाहिँ आखिरमा मलाई चाहिँ मेरो मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने आयो अमेरिकाबाट चाहिँ यत्रो हुन्छ नि यता गाडीको साइड लगाएर बोलौँ न त होइन किनकि यो इम्पोर्टेन्ट कुरा हो मैले साइड लगाएँ गाडी किनकि मजाले बोल्नु पऱ्यो नि त एउटा चाहिँ अमेरिकाबाट चाहिँ एकजना युवा चाहिँ आफ्नो नेपाल मेरो देश हो अमेरिकाको मसँग कार्ड पनि छ बस्नको लागि त्यही पनि म नेपालमै आएर म केही गर्छु किनकि जरुरी छ हामी जस्तो युवाको भनेर चाहिँ त्यो मान्छेले चाहिँ होइन रवि लामी छाने भनौँ न मान्छेले चाहिँ आएर नेपालमा चाहिँ के गर्छु म पोलिटिसियनमा गएर चाहिँ म यहाँ जस म नेपाललाई चाहिँ म यस्तो गर्छु भनेर त्यो मान्छे चाहिँ एउटा राम्रो भिजन राम्रो सोच लिएर चाहिँ आएको मान्छे हुन्छ नि पैसा चाहिएको भए त उतै बसिहाल्थ्यो नि त्यही पनि त्यो पैसा नभएको मान्छे हो र होइन पैसा भएको मान्छे हो वाइ पैसा भएको मान्छे अनि त्यस्तो मान्छेलाई चाहिँ आएपछि अहिले गिराइरहेछ क्या लाइक के भयो भने जनतालाई के लागिरहेछ भने काम गर्न नदिएको ठाउँमा पुगेको भए गर्थ्यो भनेर चाहिँ मान्छेहरू लागिरहेछ नि तर त्यो मान्छे ठाउँमा पुग्यो पनि पुगे पछाडि चाहिँ त्यसलाई चाहिँ के भने एक महिनामा के नै काम गर्छ र एक महिनामा पनि भएको छैन एक महिनामा के नै काम गर्छ र लाइक माथि गयो माथि जाने बित्तिकै फेरि हामीलाई चाहिँ कस्तो हुन्छ भने माथि पुग्यो त्यसले अहिलेको अहिले काम गर्नुपर्छ अहिले 5 मिनटभित्र काम गर्नुपर्छ त्यसले त्यो सत्तामा पुग्यो त्यो ठाउँमा पुग्यो त्यो त्यसले तुको तुक काम गरिहाल्नुपर्छ भन्ने मान्छेहरू हाम्रो हुन्छ नि त्यो दिमाग मान्छेहरूले त मैले त्यो कमेन्टहरूमा पनि त्यो देखिरहेको थिएँ ए यो चाहिँ अमेरिकाको दलाल हो फल्ना ढिस्का भनेर मान्छेहरूले कति धेरै गालीहरू ए यसले पनि केही नगर्ने रहेछ त्यो बोल्ने मात्र हो भनेर अब त्यो यस्तो हुन्छ नि त अब एक्लै अब 10 जना चोरहरूको बिचमा एक्लै गए जाँदाखेरि त त्यो चोरहरूले अब गर्न चोर्न हुन्छ नि राम्रो काम गर्ने दिँदै दिँदैन नि हामीलाई अब त्यो हामीभित्रको कुराहरू त हामीलाई थाहा छैन जोस् अब जोस् अनि मैले एउटा क्राउड आज बिहान हेरेको अनि आजको एउटा बिहानको हेर्दाखेरि चाहिँ क्राउड निस्किरहेको थियो होइन क्राउड निस्किँदाखेरि चाहिँ त्यो मलाई एकदमै राम्रो लागिरहेको थियो क्या मलाई होइन जोस् अब कोही मान्छे देशको लागि गर्छ भने लाइक त्यो राम्रो मान्छेहरू पनि रहेछ नि त जसले चाहिँ सपोर्ट गर्ने होइन त्यो चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ अब कसरी सपोर्ट गर्ने अब मेरो त त्यो तपाईँहरू हो तपाईँहरूसँग सपोर्ट भन्ने कुरा मेरो आफूले लागेको कुरा भन्ने हो होइन सो पृथ्वी जसले के भन्नु भने हेरिसक्नु भयो होइन सो अनि आजको लागि चाहिँ भिडियो यति नै थियो होइन सो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला सो अहिलेसम्म पनि भिडियो हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ च्यानल गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला सो हामी चाहिँ 700K सब्सक्राइबरको एकदमै नजिक छौँ र सबैजनाले इन्स्टाग्राममा पनि फलो गरिदिनु होला सो इन्स्टाग्रामको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिएको छु र कमेन्ट सेक्सनमा पनि मैले पिन गरिदिनेछु र यदि तपाईँहरूलाई चाहिँ केही प्रमोसन यताउति चाहिँ गर्नु छ भने चाहिँ मलाई फेसबुकमा कन्ट्याक्टहरू पनि गर्न सक्नुहुन्छ होइन सो फेसबुक आइडीको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ सो आजको लागि चाहिँ भिडियो यति नै सो बाई बाई गाइस लभ यु अल जय नेपाल